यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रतालाई जुन रगत बगाए, जुन आँटका साथ युद्धका मोर्चाहरूमा लडे, क्षेत्रीहरूले त्यो इतिहासलाई फेरि सम्झाउनु पर्यो, फेरि कम्मर कस्नु पर्यो, फेरि अगाडि बढ्नु पर्यो। मेरो तपाईँलाई आह्वान छ। यदि तपाईँले त्यो गर्नुभयो भने लिम्पियादुरा लिपुले र कालापानीमा भारतीय अतिक्रमण भए हुनाले, नेपालमा त्यो आवाज उठ्या हुनाले यो पनि कोट्याइदिउँ भने हो भने त्यो देशप्रतिको बेमानी हुन्छ। फेरि त्यस्तो गर्न पाइन्न। फेरि नेपालको स्वाभिमान, स्वतन्त्रता, अखण्डता, नेपालको अस्तित्व, संस्कृतिलाई मेटाउने जुन त्यो खरेको खोला जस्तो आएर गडगडाएर त्यसलाई बगाउन खोजेको थियो, मैले सक्दो तगारो हालेँ। कहीँ हातले छेकेँ, कहीँ कलमले छेकेँ, कहीँ आवाजले छेकेँ। एमसीसीमा काम गर्न आउने कुनै पनि कर्मचारी विदेशीको राजधानी नेपालले जाँच गर्न पाउँदैन। यसको उद्देश्य के हो? मेरो देश स्वाधीन हुनुपर्छ, मेरो संविधान मैले बनाउनु पाउनुपर्छ, मेरो कर्मचारीको निर्णय मैले गर्न पाउनुपर्छ, मेरो देशको बारेमा मैले सोच्नु पाउनुपर्छ भन्दा तैँले भारत विरोधी होस्, अमेरिका विरोधी होस्, त फलानु देशको विरोधी होस् भन्नेहरू वास्तवमा ती देशका दलाल हुन्। देशको देशभक्तिलाई दबाएर अनि अरूलाई रात दिन जात नभइनु हुने, खालि जातका कुरा गर्ने, अनि क्षेत्रीले जातको कुरा चाहिँ किन गरिस् भन्नु पाइन्छ? तपाईँहरूले पनि गर्नुपर्छ। वीरताको इतिहास गुनेर मनमा देशको लागि जुटौँ, वीरताको इतिहास गुनेर मनमा देशको लागि जुटौँ, फहराई झन्डा स्वाभिमानको एकताबद्ध भई उठौँ। हित रक्षा गर्न मातृभूमिको सङ्कल्प सबले गरौँ, हित रक्षा गर्न मातृभूमिको सङ्कल्प सबले गरौँ, आशा उत्साह जागरण यही जनजनको मनमा भरौँ। हाम्रा स्रोत सम्पदा वैभव जति छन् तिनको संरक्षण गरौँ, हाम्रा स्रोत सम्पदा वैभव जति छन् तिनको संरक्षण गरौँ, प्रतिवाद गर्न गिद्धे दृष्टि लगाउनेहरूको नेपाली अघि सरौँ। काँधमा बोकेर दायित्व युगको स्वाधीन मनले सोचौँ, काँधमा बोकेर दायित्व युगको स्वाधीन मनले सोचौँ, शिर उठाई हिमाल सरी सधैँ विश्व सामुमा बाँचौँ। विखण्डन विदेशका भुमरी जति छन् कुल्चेर नष्ट गरौँ, विखण्डन विदेशका भुमरी जति छन् कुल्चेर नष्ट गरौँ, बुझेर आयाम चुनौतीहरूका देशभक्तिको बिउ छरौँ। हामीले नै त हो रक्षक हुने सेवक भई समाजमा, हामीले नै त हो रक्षक हुने सेवक भई समाजमा, कर्तव्य दायित्व नभुलौँ कहिले, यही छ शुभकामना। यस कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथि र पदाधिकारी महानुभावहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरू सबैमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज क्षेत्रीय समाज राष्ट्रिय महासङ्घबाट आयोजित यस 6औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा मलाई आमन्त्रण गरेर यहाँहरू समक्ष केही शब्द राख्ने अवसर दिनुभएकोमा म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरुको सामुन्नेमा अहिले बोलिरहँदा हाम्रो देश र जनतासँग सम्बन्धित कतिपय अत्यन्त संवेदनशील र महत्त्वपूर्ण विषयमा संक्षेपमा केही कुरा भन्न मैले सान्दर्भिक ठानेको छु। यद्यपि समय मलाई कति छ म त्यति स्पष्ट छैन, तर पनि म त्यसमा यथाशक्य संक्षेपमा नै ती कुराहरू राख्ने प्रयास गर्नेछु। सर्वप्रथम त हामी क्षेत्रीय समाज भनेर जुन यहाँ उपस्थित भएका छौँ, यो कुनै जाति समुदाय, कुनै संस्कृति, कुनै धर्मप्रति हाम्रा धारणा के छन् भन्ने बारेमा हामीले स्पष्ट दृष्टिकोण राख्नुपर्छ भन्ने भन्दा अगाडिका विद्वान वक्ताहरूले जुन कुरा राख्नु भएको छ त्यो अत्यन्त सामूहिक छ। मलाई लाग्छ म क्षेत्रीय समाजमा जन्मेको भए तापनि हाम्रो देश पूर्व पश्चिम उत्तर दक्षिण हिमाल तराई सबै जाति समुदाय धर्म संस्कृति मान्ने सम्पूर्ण जनताको मातृभूमि हो। यो सबैले यो देशको पहिचानलाई सर्वोपरि राखेर नै त्यो विश्वको सामु आफ्नो स्वाभिमानका साथ उभिएको पहिचानयुक्त स्वाधीन नेपालभित्र मात्रै कुनै पनि जाति समुदायको पहिचान
स्थापित हुन सक्छ भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्छ। मैले संविधान निर्माणको बेलामा एउटा कुरा पटक पटक भन्ने गरेको थिएँ, जुन बेला नेपाललाई विभिन्न जातिमा विभाजन गरेर विखण्डनतर्फ धकेलिँदै थियो, त्यो बेलामा मैले त्यही कार्यक्रममा यस सम्बन्धमा बोल्दा मैले भनेको थिएँ, देशको पहिचान मेटिएको देशभित्र कुनै जातिको पहिचान भेटिने कुरा सम्भव छैन। मैले त्यति बेला जब विभिन्न जातिको आधारमा प्रदेशहरूको नामाङ्कन गर्ने, देशलाई विभाजन गर्ने प्रयास भएको थियो, त्यसको विरुद्धमा लड्ने क्रममा मैले त्यो कुरा भनेको थिएँ। म अहिले पनि त्यो कुरामा विश्वास गर्छु। कुनै पनि देशमा मानिसहरू को कहाँबाट आयो, कसले के भूमिका खेल्यो, विगतमा उसले के गरेको थियो, यसको निस्सन्देह नै अध्ययन अनुसन्धान हुनुपर्छ। यस्तो अध्ययन अनुसन्धान गर्ने काम हाम्रा इतिहासकार मेरा मित्र सुरेन्द्र केसी जस्ता साथीहरूको हो। जो व्यक्तिहरू सदा सर्वदा त्यो अनुसन्धानमा तल्लीन हुन्छन्, ती साथीहरूले त्यसका तथ्यहरूलाई जनसामु ल्याइदिनुपर्छ। जस्तो भर्खरै उहाँले चाँगुनारायणको मानदेवको शिलापत्रको उल्लेख गर्नुभयो, त्यसबाट तपाईँलाई धेरै जानकारी भयो होला मानदेव क्षेत्रीय थिए भन्ने कुरा। त्यो अरू देशका इतिहासकारहरू, संस्कृति विज्ञहरू, अनुसन्धानकर्ताहरूले त्यो काम गर्छन्। हुन त तपाईँहरू मलाई भन्नुहोला, तपाईँले पनि त अनुसन्धान गर्नुभएको छ नि। हो, मैले गरेको छु, तर मेरो क्षेत्र संस्कृति र इतिहासको क्षेत्र होइन, मेरो क्षेत्र राजनीतिको क्षेत्र हो। मैले आफूले शोधपत्र तयार गर्दा पनि मैले राजनीतिलाई नै त्यो शोधको विषय बनाएको छु। मैले त्यो काम गर्नुपर्छ, त्यो कुरा ठिकै हो। त्यसैले हामी क्षेत्रीय समुदायको कुरा गर्दा हामीले अरू कुनै जात विशेषप्रति दुराग्रह राख्ने, विद्वेष राख्ने अनि आफ्नो जाति मात्र अगाडि जानुपर्छ भन्ने धारणा राखेका छैनौँ। मलाई विश्वास छ क्षेत्रीय समाज राष्ट्रिय महासङ्घ होस् वा यसका विभिन्न घटकहरू वा क्षेत्रीय समाज नेपाल होस्, कसैले पनि हामी मात्रै यो देशका यस्ता जाति समुदाय हो, हाम्रो मात्रै बाँच्ने अधिकार छ, हाम्रो मात्रै संस्कृतिले वैभवता प्राप्त गर्नुपर्छ, अरूहरू मेटिएर जाउन् भन्ने धारणा हामीले राखेका छैनौँ। तर एउटा कुरा प्रष्ट हो, केहीलाई कुनै प्रतिशत, थोरै प्रतिशतमा पनि सिङ्गै राज्य चाहिने या सिङ्गै आफ्नो प्रतित्व चाहिने अनि कुनै जाति विशेषलाई नचाहिने, त्यस्तो हुन सक्दैन। मैले संविधान निर्माण गर्दा यहाँहरूलाई एउटा कुराको स्मरण गराउन चाहन्छु। त्यो संविधान निर्माण गर्ने बेलामा जब जाति समुदायको प्रसङ्ग आयो, यो तपाईँहरूलाई पनि उपयोगी हुन सक्दछ। मैले त्यहाँ भने यदि हामी यो देशलाई माथि उठाउने हो भने, गरिबीबाट मुक्त गर्ने हो भने, सबैलाई सम्पन्नताको दिशामा अगाडि बढाउने हो भने हामी पिछडेका वर्गहरू जो आर्थिक रूपले कमजोर छन्, जो शैक्षिक दृष्टिकोणबाट कमजोर छन्, जसले आफ्नो भरण पोषण गर्ने हैसियत पनि राख्दैनन्, त्यो समुदायलाई माथि बढाउँ। त्यो क्षेत्री पनि हुन सक्दछ, ब्राह्मण पनि हुन सक्दछ, त्यो ठकुरी पनि हुन सक्दछ, राई, लिम्बू, थारू, तामाङ, गुरुङ, जोसुकै पनि हुनसक्छ। हामी त्यो दिशामा जाउँ र हामी शिक्षाको दृष्टिकोणबाट हेर्ने हो भने हामी त्यो समुदायलाई माथि उठाउँ जो निरक्षर छ। त्यो निरक्षर अर्थात् अशिक्षित जुनसुकै समुदायमा हुन सक्दछ, हामी त्यसलाई अगाडि बढाउँ भन्ने कुरा मैले अत्यन्त जोरदार रूपमा त्यहाँ राखेँ। तर त्यो बेला भर्खरै मुसलधार वर्षापछि जसरी कुनै खहरेहरू गडगडाइरहेका हुन्छन्, त्यो बेला राजनीतिको खहरे त्यही रूपमा गडगडाइरहेको थियो। त्यहाँ कुरा सुनिँदैन थियो। त्यहाँ देशलाई विभाजन गर्नको लागि, नेपालको राष्ट्रिय झन्डालाई समाप्त गर्नको लागि, नेपाल भन्ने नामलाई समाप्त गर्नको लागि दुष्प्रयास भइरहेको थियो। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, नेपालको झन्डा त्यो बेलाको संवैधानिक समितिमा 2 मतले मात्रै बचेको थियो। त्यो नेपालको झन्डा संसारका अति प्राचीनतम 3 झन्डामध्ये एक झन्डा हो। हामी गौरव गर्छौँ, तर त्यो झन्डालाई समाप्त पार्न खोजिएको थियो। कसले थियो भन्ने कुराको इतिवृत्तान्त यहाँ अहिले भनिरहने समय छैन। कुनै बेला यस्ता प्रसङ्गमा छुट्टै छलफल भयो भने म राखिदिन सक्छु। मसँग सम्पूर्ण अभिलेखहरू छन्। नेपालको नाम परिवर्तन गर्न खोजियो र नेपालको नाम परिवर्तन गर्ने प्रस्ताव लिखित रूपमा राख्दा त्यो संवैधानिक परिषदका
जो अध्यक्ष हुनुहुन्थ्यो उहाँले यो नेपालको नाम परिवर्तन गर्ने तपाईँको निवेदन म मान्दिनँ, फिर्ता लिनुहोस् भन्नसम्म सक्नु भएन। म मात्र त्यस्तो सदस्य थिएँ जसले मैले भने हामीले संविधान निर्माण, यो देशको नाम परिवर्तन गर्न, यो देशलाई समाप्त गर्न ल्याउन खोजेका होइनौँ। हामीले त यो देशको स्वाधीनता, यसको नामलाई झन् उच्च बनाउनको लागि ल्याउन खोजेका हौँ। यो लेख्ने सरिता गिरीलाई यो कार्यक्रमबाट, यो समितिबाट बाहिर निष्कासित गरियोस्, मैले प्रस्ताव राखेको थिएँ। केवल म आज ती व्यक्तिको नाम लिन्छु। मलाई समर्थन गर्ने एकजना मात्रै सांसद हुनुहुन्थ्यो, जो हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी। मेरा पार्टीका त धेरै सदस्य हुनुहुन्थ्यो नि त्यहाँ। मलाई इतिहासका यस्ता कुरा भन्न कुनै हिचकिचाट छैन। स्थिति त्यस्तो भएको थियो त्यहाँ र लिखित रूपमा नेपालको नाम परिवर्तन गर्ने भन्ने प्रस्ताव थियो त्यहाँ। र त्यो लडाइँमा अहिले भर्खरै मेरो मित्र सुरेन्द्र केसीले भन्नु, उहाँलाई मैले जवाफ दिएको होइन। म एउटा कुरामा गौरव गर्छु, मैले नेपालको स्वाभिमान, स्वतन्त्रता, अखण्डता, नेपालको अस्तित्व, संस्कृतिलाई मेटाउने जुन त्यो खरेको खोला जस्तो आएर गडगडाएर त्यसलाई बगाउन खोजेको थियो, मैले सक्दो तगारो हालेँ। कहीँ हातले छेकेँ, कहीँ कलमले छेकेँ, कहीँ आवाजले छेकेँ। मैले संविधान सभामा त्यो भूमिका खेलेँ। हुनसक्छ मेरो भूमिका पर्याप्त नभएको होस्। म मात्र होइन, मैले यसको मतलब म मात्र थिएँ भनेको होइन। आज म बोलिरहेको हुनाले म भने तापनि म जस्ता अरू धेरै साथीहरूले हामीले त्यो प्रयत्न गऱ्यौँ। फलस्वरूप जातीय रूपमा हाम्रो देश विभाजनबाट रोकियो। तर यस प्रसङ्गमा म यहाँ क्षेत्रीय समाज भनेर सङ्गठन गर्दै अग्रसर हुनुभएका तपाईँहरूलाई हृदयदेखि एउटा कुरामा धन्यवाद दिन्छु। त्यो के थियो भने, जुन बेला देशलाई जातीयताको आधारमा विभाजन गर्न खोजिँदै थियो, झन्डालाई समाप्त गर्न खोजिँदै थियो, नेपालको नाम परिवर्तन गर्न खोजिँदै थियो, त्यो बेला देशव्यापी रूपमा क्षेत्रीय समाजले, क्षेत्रीहरूले आवाज नउठाएको भए संविधान सभामा हामीले उठाएका आवाजले मात्रै यो देश विभाजनबाट रोक्न सकिने थिएन। मलाई ती दिनहरूको सम्झना हुन्छ। चाहे विश्वविद्यालयका सभा कक्षहरूमा आयोजना गरेका कार्यक्रमहरू हुन्, चाहे यहाँका विभिन्न पार्टी प्यालेसमा आयोजना गरेका कार्यक्रमहरू हुन्, वा सडकमा क्षेत्रीहरूले उठाएका नाराहरू र आवाजहरू हुन्, त्यसले यो देशलाई जातीय आधारमा विभाजन गर्ने र देशलाई द्वन्द्वको नयाँ भुमरीमा धकेल्ने जुन दुष्प्रयास भएको थियो, त्यसलाई रोक्नलाई अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। आज कतिपय मानिसहरूलाई यो प्रज्ञा प्रतिष्ठानको एउटा सभाकक्षमा, क्षेत्रीय समाज राष्ट्रिय महासङ्घको एउटा कार्यक्रममा केही दर्जन मानिसहरू त्यहाँ उपस्थित छन्। यो आवाज उठाएर के पो हुन्छ र हामीले भन्ने लाग्ला। त्यस्तो होइन। देशको स्वाधीनताको लागि, राष्ट्रको स्वाभिमानको लागि, समानता र न्यायको लागि उठाउने आवाज कहिलेकाहीँ थोरै मानिसहरूबाट सुरु हुन सक्दछ। कहिलेकाहीँ त्यो आवाज अलि सानै हो कि जस्तो लाग्न सक्छ, तर हामीले यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र हितको लागि, रक्षाको लागि, सुरक्षाको लागि निरन्तर उठाइरहनुपर्छ र त्यसलाई जारी राख्नुपर्छ। हामीले भर्खरै पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गऱ्यौँ, उहाँलाई श्रद्धा गऱ्यौँ। कतिपय मानिसहरूले भन्छन् पृथ्वीनारायण शाहले त त्यति बेला तरवारले उहाँले राज्य विस्तार गर्नुभयो। कतिपय साना साना रजौटाहरूकोमा गएर हस्तक्षेप गर्नुभयो। कीर्तिपुरमा आएर थुप्रै मान्छे मार्नुभयो। मानव अधिकारको उल्लङ्घन भयो। मलाई हाँसो लाग्छ। त्यति बेला मानव अधिकार भन्ने थियो? त्यति बेलाको शासन प्रणाली नै तरवारको आधारमा चल्थ्यो र जसले शक्तिको भरमा राज्य विस्तार गर्न सक्यो, त्यति बेला ऊ महान शासक हुन्थ्यो, होइन र? मैले स्कुलमा पढ्दै गर्दा नेपोलियन बोनापार्टको इतिहास पढाइन्थ्यो। बेलायती राजा महाराजाहरूको इतिहास पढाइन्थ्यो र त्यति बेलाको प्रवेशिका परीक्षामा मैले त्यो परीक्षामा ती कुराहरू लेखेको छु। किन पढाएको? किन हो भने त्यो बेलाको जमाना नै जसले तरवार चलाएर, मैले तरवारलाई शक्तिको प्रतीकको रूपमा यहाँ म चर्चा गर्दैछु, तरवार चलाएर जो अगाडि जान सक्थ्यो, जसले राज्य कब्जा गर्थ्यो, तिनैले शासन गर्थे, राज्य विस्तार गर्थे। राज्य विस्तार गर्न सक्नुमा त्यो शासकको योग्यता, क्षमता प्रकट हुन्थ्यो। त्यही होइन पृथ्वीनारायण शाहको युग भनेको? मलाई कहिलेकाहीँ
यो पृथ्वीनारायण शाहलाई शराब्दीहरूप्रति दया लागेर आउँछ र कहिलेकाहीँ मैले यस्तो सार्वजनिक कार्यक्रममा प्रश्न सोध्ने गरेको छु। आज एउटा कुनै सार्वजनिक समारोहमा बोल्ने वा कुनै विदेशीहरूसँग फरक अङ्ग्रेजी भाषामा कुरा गर्ने कुनै व्यक्तिले आफ्नो 3-4 पुस्ता अगाडि फर्केर हेऱ्यो भने त्यति बेलाका आफ्ना बाजे बराजुहरू अङ्ग्रेजी बोल्न सक्दैन थिए, कस्ता मूर्ख रहेछन् भनेर कसैले भन्यो भने त्यो व्यक्ति र पृथ्वीनारायण शाहले त्यति बेला किन एकीकरण गरेको भन्ने व्यक्ति एउटै मूर्ख हुन् दुईटै। त्यसकारण हामी पृथ्वीनारायण शाहमा गर्व गर्छौँ। हाम्रो राज्यलाई एकीकरण गर्ने एउटा यस्तो देशभक्त नेपाली वीर वा शासक हुनुहुन्थ्यो जसले नेपालको एकीकरणमा धेरै ठुलो योगदान गर्नुभयो। त्यसैले हामी सम्मान गर्छौँ र मभन्दा इतिहास शास्त्रका मेरा मित्र केसीजी जस्ता साथीहरूले यो कुरा बढी जान्नुहुन्छ। जुन देशको इतिहासलाई आउने पुस्ताले अवमूल्यन गर्दछ, अपहेलना गर्दछ, देशको स्वाधीनता जोगिँदैन। मैले देखेको संसारमा यही नै हो। त्यो सँगसँगै संस्कृति पनि गाँसेर आउँछ। संस्कृतिलाई बचाउने महत्त्वपूर्ण साधन शिक्षा हो। आज हाम्रो शिक्षामा के भइरहेको छ? तपाईहरुले बाटोमा हिँड्दै गर्दा झुन्डिएका चिन्ह पार्टीहरू हेर्नुभयो भने, त्यहाँ विद्यालयका नामहरू हेर्नुभयो भने ती विद्यालयका नामहरू हेर्दै जाँदा विरक्त लाग्न सक्छ एउटा देशभक्त कुनै पनि व्यक्तिलाई। अमेरिका बेलायतका शासकहरू को थिए? चर्चित त्यहाँका राष्ट्रपति को थिए? अझ भन्ने हो भने त्यहाँका गायक को थिए? तिनका नाउँबाट कलेज खोलेका देखिन्छन् हिँड्दै हिँड्दा बाटोमा। एउटा कुनै व्यक्तिलाई प्रवेशिका परीक्षाबाट या अझ विद्यालयको 1-2 कक्षाबाट, अब आजकल केजी भन्ने चलन छ, लोअर केजी अप्पर केजी भन्ने छ, हामी बिस्तारै हाम्रो संस्कृतिबाट समाजलाई हामी धकेल्दैछौँ अर्काको पोल्टामा। त्यहाँदेखि एउटा कोही व्यक्ति स्नातकोत्तर होला या इन्जिनियर होला, डाक्टर होला या कुनै साहित्यकार होला, त्यो व्यक्तिसँग पढाउँदा कति लगानी हुन्छ? तपाईहरु मैले यसो अनुहार हेर्दा यहाँ धेरै पाका मान्छे नै हुनुहुन्छ, युवाहरूको पंक्ति यहाँ कम छ। हिसाब गरौँ त कति खर्च हुन्छ? जब त्यो मान्छे सक्षम हुन्छ अनि गुणबाट भर्खरै पखेटा लागेको चरा जस्तै त्यो उडेर अस्ट्रेलिया पुग्छ कि बेलायत पुग्छ कि अमेरिका पुग्छ, अनि यो देशमा एमसीसी ल्याएर म प्रगति गर्छु भन्ने मिल्छ? कति करोड खर्च हुन्छ त्यसमा? त्यो व्यक्तिले कमाएर पठाउने रकम, त्यसले 20 वर्षमा पठाउने रकम कति हुन्छ र त्यसलाई कक्षा 1 देखि स्नातकोत्तरसम्म या डाक्टर इन्जिनियर हुँदा कति खर्च हुन्छ तुलना गरेर हेर्नु होला घर गएर। हामी आज राष्ट्रलाई कमजोर बनाउने त्यो खतरनाक चरणबाट गुज्रिरहेका छौँ। आज हामी त्यसलाई कसरी रोक्ने भन्ने ठुलो चुनौती हाम्रो सामु छ। यो कुनै एक रातमा भएको त होइन, यसमा कुनै एक व्यक्तिलाई मात्रै दोष दिन मिल्दैन। समग्रतामा हाम्रो देश 1950 को सन्धि असमान जुन मोहन शमशेरले आफ्नो सत्तालाई जोगाउनको लागि आफू ढल्ने बेलामा अंग्रेजहरूको जब भारतमा अंग्रेजहरूले पनि छोड्ने स्थिति बन्यो, अनि त्यसपछि गएर 1950 सन्धि भारतीय शासकहरूसँग गरेर हाम्रो टाउकोमा थुपर्दिए। हाम्रो देशका राजादेखि लिएर पार्टीका नेता हामी सबैले यो असमान हो त भन्यौ, तर हामी परिवर्तन गर्नु त कता कता। आज लिपुलेक लिम्पियाधुरा कालापानीमा भारतीयहरूको अतिक्रमण छ। त्यहाँ एउटा भारतीय गभर्नरले आएर हाम्रो नाभि र गुन्जीको निरीक्षण गर्छ र भारतका प्रधानमन्त्रीले हिजो मात्रै म लिपुलेकसँग बाटो बनाउँदै भन्छन्, तर हाम्रो परराष्ट्र मन्त्रालय मौन धारण गर्छ। हाम्रा प्रधानमन्त्री मौन धारण गर्छन् र आफ्नो श्रीमतीलाई भारत मोड्नुभन्दा अगाडि भारतीय जनता पार्टीको विदेश विभागको प्रमुखसँग वार्ता गर्न पठाउँछन्। मानौँ कि हाम्रो परराष्ट्र नीति अब दुई देशको बीचको मामिला होइन, श्रीमान श्रीमतीको मामला जस्तो। आज क्षेत्रीय समाजको काँधमा यो जुन तरिका छ, यो तरिकालाई परिवर्तन गरेर देशभक्तिपूर्ण भावना जुन पृथ्वीनारायण शाहले आरम्भ गरेको थियो त्यसलाई कसरी पुनर्जीवित गर्ने भन्ने चुनौती छ हाम्रो सामु। यो चुनौतीलाई हामीले राम्ररी बुझ्नुपर्छ।
हामी अङ्ग्रेजहरूसँग विभिन्न किल्ला र गढीहरूमा लड्यौँ, हाम्रा पुर्खाहरूले लडे। उनीहरू त्यहाँ छ नि सधैँ, हामी त त्यति जाँदैनौँ, त्यसैले थाहा पनि पाउँदैनौँ त्यहाँ को बसिया छ भनेर, कि समाचार माध्यमले लेखेपछि हो। कहिलेकाहीँ गयो भने पनि होटल चलाएको छ कि धर्मशाला चलाएको छ कि त्यहाँ बस्न गएपछि थाहा हुने हो, त्यहाँ त्यस्तो गरेछ। अब अरू ठाउँमा पनि थुप्रै ठाउँहरूमा जुन यस्ता खालका हाम्रा ऐतिहासिक स्थलहरू थिए त्यसलाई धमाधम त्यसलाई विकृत गर्ने बिगार्ने एउटा अभियान चलेको भन्ने कुरा त अहिले समाचार माध्यममा आएको छ। यसको यो हेर्नु झट्ट हेर्दा कुनै व्यक्तिले अङ्ग्रेजी राख्ने रे। मैले प्रधानमन्त्री केपी ओलीदेखि पार्टीको बैठकदेखि विभिन्न सर्वदलीय बैठकमा समेत मैले इन्भोइस नम्बर तपाईँहरूलाई डिजिटल भन्छु जसलाई विद्युतीय रूपमा मानिसहरूलाई पत्ता लगाउनको लागि राख्ने राख्नुहोस्, तर त नेपाली भाषा लेख्नुहोस् न। चिनमा हुने गाडीको नम्बरमा इन्भोइस नम्बर राख्दा डिजिटल विद्युतीय रूपमा मान्छेको सबै उसको अभिलेख राख्दा चिनिया भाषा प्रयोग गर्न मिल्ने, जापानमा राख्दा जापानी भाषा लेख्न मिल्ने, बङ्गलादेशमा राख्दा बङ्गलादेशी भाषा राख्न मिल्ने, नेपालमा नेपाली भाषा राख्न किन नमिल्ने? हाम्रो नेपाली भाषाको एकजना प्राध्यापक हुनुहुन्छ, उहाँहरूले धेरै ठुलो लडाइँ लड्नुभयो। प्रधानमन्त्री कहाँ जानु भएन कि कहाँ जानु भएन, हुँदा हुँदा सर्वोच्च अदालतमा उहाँहरूले रिट हाल्नुभयो। हाम्रो अदालत त गजबकै छ, अदालतले उहाँहरूलाई हराइदियो। यति चित्त दुख्यो त्यहाँ हाम्रो प्राध्यापकलाई, उहाँले यसरी नेपाल आमाको अस्तित्वमाथि हमला गर्यो अदालतले भन्दाखेरि उहाँलाई उल्टो अदालतको मानहानिको मुद्दा लगाइयो। जबकि प्रधान न्यायाधीशलाई नाम लिएर सडकमा गाली गर्नेहरू स्वतन्त्र रूपमा हिँडिरहेछन्। नेपाली भाषाको संरक्षण गर्नुपर्छ भनेर अदालतमा रिट हाल्ने प्राध्यापकलाई मानहानिको मुद्दा लगाइयो। उहाँले मलाई फोन गर्नुभयो, यो मान्छे मेरो उहाँसँग व्यक्तिगत चिन्जान त थिएन, यो मान्छे बोलिरहन्छ होला भनेर मलाई गर्नुभयो। मैले तत्कालीन महान्यायाधिवक्ता अग्नि खरेलजीलाई हेर्नुहोस्, नेपाली भाषाको संरक्षण गर्ने व्यक्तिलाई मानहानि लगाउने तपाईँले भूमिका खेल्नुहोस् भने त्यहाँ आजकल के भएको छ मेरो कुरा भएको छैन। तपाईँ अहिले बाटामा हेर्नुहोस्, चिन्न पार्टीहरू नेपाली भाषा कति भेट्नुहुन्छ? तपाईँहरू आज जाँदा अरू दिन तपाईँले त्यति त्यसको हेक्का राख्नु भएको छैन भने आज घर जाँदा यो काठमाडौँको सडक हेर्दै जानु होला, दुईतिरका नेपाली भाषामा लेखिएका चिन्न पार्टीहरू कति रहेछन्, जसलाई हामी अङ्ग्रेजीमा साइनबोर्ड भन्छौँ। तपाईँ मुस्किलले देख्नुहुन्छ कहाँ जाँदैछ देश। यसको मतलब यो अङ्ग्रेजी भाषालाई घृणा गर्यो भन्ने ठान्नु होला, मैले भाषालाई घृणा गरे होइन। प्रत्येक देशको वेशभूषा भाषा संस्कृति मेट्यो भने देश मेटिन्छ। यो क्षेत्रीय समाजले बुझ्नुपर्ने यो छ। किन मैले क्षेत्रीय समाजलाई यसरी झकझक्याएको भने हामीले जहिले पनि यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको लागि हाम्रो पुर्खाहरूले लडे, आज पनि हामीले त्यसको रक्षा गर्नुपर्छ भन्नको लागि मैले यो कुरा कोट्याएको हुँ। यसमा मैले लामो यसका अरू धेरै कुरा गर्न जाँदा तपाईँलाई सुन्न धैर्य हुन्छ कि हुँदैन, मलाई बोल्न त म थाक्दिनँ, तर म त्यसैले म यसलाई मैले छोट्याएको यो कारणले हो, मैले खालि कोट्याएको मात्रै हो। तपाईँहरूले कम्प्युटरमा आजकल एउटा कार्यालयमा भाषा ल्याइएको छ नि, त्यो मात्रै लेख्नु भनेर किन लेखेको थियो? नेपाली व्याकरणलाई समाप्त गर्नको लागि। थाहा पाउनुहोस् यो कुरा। अघि यहाँ जनगणनाको कुरा गर्नुभयो, जनगणनामा जुन गोत्रको खोजी गरिँदैछ आज हेर्नु भएको छ, यो कत्रो ठुलो योजना, कत्रो मसिनो योजना। हाम्रा अनुसन्धानकर्ता साथीहरूले यो अनुसन्धान गरेर बाहिर ल्याउनु अत्यन्त आवश्यक छ। फेरि मैले त्यसो भन्दा हाम्रा मित्रहरूलाई के गर्नु पर्छ भने सबै हाम्रै टाउकोमा राख्छु, होइन, हामी राजनीतिक क्षेत्रबाट लडिरहेछौँ, लड्नुपर्छ। संस्कृतिको क्षेत्रबाट संस्कृतिविदहरूले लड्नु पर्यो, भाषाको क्षेत्रबाट भाषाविदहरूले लड्नु पर्यो, जनताको क्षेत्रबाट जनताले लड्नु पर्यो। यो कुनै जनतालाई विभाजन गर्ने कुरा होइन। जब देशमाथि आपत्ति आयो भने बन्दुक त उठाउनुपर्छ भने आवाज किन नउठाउने? मैले भन्न खोजेको त्यो, यो कुनै भाषाप्रतिको घृणा गरेको होइन। हाम्रो देशमा बोलिने जति पनि भाषाहरू छन् ती भाषाहरू हाम्रो नेपालका सम्पत्ति हुन्, तर नेपालका सम्पत्ति हुन् भने त्यही भाषा प्रयोग गरौँ न। अङ्ग्रेजी भाषा त माध्यम हो। हाम्रा पत्र पत्रिकामा भारतमा बेच्न पाइन्न, अनि भारतका निर्वाध ल्याउँदा वार्ता गर्नु पर्दैन? सार्वभौम समानता हो नि हाम्रो। त्यसकारण हाम्रो क्षेत्रीय समाजको यो अभियानसँग यो भाषा, संस्कृति, वेशभूषा सम्पूर्ण कुरा गाँसिन्छ।
त्यो गाँसिन्छ भन्नुको अर्थ स्वाधीनताको लडाईँ तपाईहरुको संगठनको उद्देश्यसँग गाँसिन्छ। यो होला भन्ने मैले विश्वास गरेको छु। अब अलिकति एमसीसी को कुरा आछ, मैले त्यो कुरा गर्नुपर्छ। मेरो मित्र सुरेन्द्र केसीजीले एमसीसी को बारेमा संसदले निर्णय गर्नु पर्यो नि, मन्त्री परिषदले गर्नु पर्यो भन्ने कुरा उचित हो। किनभने राज्यको जिम्मेवार प्राप्त जिम्मेवारी लिएको निकाय भनेको कार्यकारीको हैसियतले सरकार हो, व्यवस्थापिकको हैसियतले संसद हो। न्यायको दृष्टिकोणबाट यदि त्यो अन्यायपूर्ण हो भने त्यो न्याय दिने संस्था न्यायपालिका हो, त्यसमा कुनै शंका छैन। तर कार्यपालिकाको मनपरी कार्यपालिकाको अधिकार हातमा लिएको प्रमुख व्यक्तिले मनपरी गर्यो भने जनताले आवाज उठाउनै पर्छ। तैले किन उठाइस् भन्नु पाइन्न, भन्नु हुँदैन, उठाउनु पर्छ। यो देशप्रतिको नागरिकको कर्तव्य हो। हाम्रो संविधानमै लेखेको छ, नागरिक कर्तव्यमा राष्ट्रको हितको संरक्षण गर्ने, राष्ट्रको सम्पत्तिको संरक्षण गर्ने नागरिकको कर्तव्य भनेर संविधानमै हामीले लेखेका छौँ। यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाको जुन सरकारी संस्था हो, यो सरकारी संस्थासँग सम्झौता गर्नको लागि नेपाल जुन बेला द्वन्द्वको भुमरीबाट भर्खरै बाहिर आएर शान्ति प्रक्रियामा थियो। 2062-63 को आन्दोलनपछि 64, 65, 66, 67, 68 हुँदै 72 सम्म त हामी संविधान निर्माणको प्रक्रियामा थियौँ, 1 दशकसम्म होइन र? अनि त्यही बेलामा अर्थ मन्त्रालयका कर्मचारीहरूले यो कामलाई गोप्य रूपमा अगाडि बढाएको देखिन्छ। मैले पछि अध्ययन गर्दा अब अर्थ मन्त्रालयले गोप्य रूपमा अगाडि बढाएको हामी कसरी थाहा पाउँछौँ? म त शान्ति प्रक्रियामा थिएँ, शान्ति प्रक्रियामा म विशेष समितिमा काम गरिरहेको थिएँ। माओवादी सेनाका पूर्व लडाकुहरूलाई कसरी नेपाली सेनामा समायोजन गर्ने वा समाजमा पुनर्स्थापित गरेर देशलाई दिगो शान्तिकोमा लैजाने भनेर म त विशेष समितिको सदस्य भएर काम गरिरहेको थिएँ। अर्थ मन्त्रालयको कुनै अर्थमन्त्रीले गोप्य रूपमा कुनै अमेरिकी अधिकारीसँग बोलाएर उले कर्मचारीको बिचमा पत्राचार गरेको मलाई कसरी थाहा हुन्छ? अनि उले पत्राचार गरेर गल्ती काम गरेको मैले भेटेँ भने तैँले पछि कुरा किन उठाइस् भन्न पाइन्छ? पाइन्छ? त्यस्तो हुन्छ? सन् 2011 देखि यो कुरा अगाडि बढेको देखिन्छ, 64-65 सालदेखि, र अगाडि बढाएर यसको पहिलो पत्राचार अमेरिकीसँग डाक्टर बाबुराम भट्टराईले गराएको देखिन्छ। यो पछि अध्ययन गरेर थाहा भयो मलाई, त हामीलाई थाहा छैन नि। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए बेला म त मन्त्री थिइनँ, मन्त्री परिषदमा पनि उनले ल्याएको देखिँदैन। उनले अर्थ मन्त्रालयबाट, उनी अर्थमन्त्री थिए त्यति बेला, अर्थमन्त्री भएको बेलामा मन्त्रालयबाट त्यो कुरा गुपचुप पत्राचार गरेको देखिन्छ। अमेरिकी एमसीसी का कर्मचारीसँग पत्राचार गरेको देखिन्छ। अब यस सम्बन्धमा कसले कहिले पत्राचार गर्यो, कसरी गर्यो, म त्यता जान चाहन्न। तपाईहरुलाई फेरि यो धेरै लामो हुन जान्छ। म संक्षिप्त मात्रै के भन्न चाहन्छु भने यो त्यसरी गरेको रहेछ। पत्राचारमा त्यो पत्राचार हेर्दाखेरि उनीहरूले नेपालको हितलाई तल पार्ने, अमेरिकाको हितलाई माथि पार्ने किसिमका पत्राचार छन्। अध्ययन गर्न सक्नुहुन्छ तपाईहरु। मैले सबै पत्र त प्राप्त गरेको छैन, तर कार्यदलमा जति बेला नेकपा थियो त्यो बेलाको कार्यदलमा झलनाथ खनालजीको संयोजकत्वमा कार्यदल गठन भएको थियो, म त्यसको सदस्य थिएँ र मैले नै ती कागजपत्र झिकाउनु पर्छ भन्दा 6वटा दस्तावेज बाहेक अरु दस्तावेज झिकाएर मैले ती सम्पूर्ण कुराको अध्ययन गरेको छु। त्यो बेला अध्ययन गर्न पाएँ मैले। त्यो पनि कसरी थाहा भयो? प्रतिनिधि सभामा सम्झौता प्रस्तुत गरियो। त्यो सम्झौता प्रतिनिधि सभामा प्रस्तुत गर्नुभन्दा अगाडि मलाई कुनै पनि जानकारी थिएन र म 9 महिना रक्षा मन्त्री भएँ। त्यो 9 महिना म रक्षा मन्त्री हुँदा एमसीसी सम्बन्धी कुनै पनि कागज पत्र सम्झौता कुनै पनि कुरा मन्त्री परिषदमा ल्याइएको थिएन र माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा म 20 महिना गृहमन्त्री भएँ। त्यो बेला एमसीसी सम्बन्धी कुनै कागज पत्र कुनै पनि छलफल मन्त्री परिषदमा ल्याइएको थिएन। म सार्वजनिक रूपमा भन्दैछु यो कुरा। म जब प्रतिनिधि सभामा त्यो सम्झौता ल्याइयो, त्यो सम्झौता मैले घर पुग्ने बित्तिकै अध्ययन गरेँ र अध्ययन गरेको भोलिपल्ट गएर हाम्रो संसदको उपनेता सुभाष नेमाङ, म औपचारिकतामा गएँ र प्रमुख सचेतक देव गुरुङजीलाई मैले यसका यस्ता यस्ता सम्झौताका दफा आपत्तिजनक मैले पाएँ, यसलाई तुरुन्तै अनुमोदन गरिनु हुन्न, रोक्नुपर्छ भन्दा उहाँहरू दुवैजनाले म प्रति सहमति जनाउनु भयो। रोक्नुपर्छ, हामी महाराजीलाई भनौँ भनेर उहाँहरू दुईजनाले पनि भन्नुभएको छ, मैले पनि भनेको छु। अब महाराजीले त्यो रोक्दा के भयो तपाईहरुलाई थाहा छँदैछ, म त्यता जान चाहन्न हैन। अब भन्नुहोस्, जब त्यो सम्झौता मैले थाहा पाएपछि संसदमा यो राष्ट्रको अस्तित्व
यसको दीर्घकालीन स्वाधीनता स्वाभिमानमाथि आँच आउने कुरा देखेपछि मैले त्यो रोक्नुपर्छ भने बोल्दा त्यो त ठिक होइन र? मैले त्यो जिम्मा कसरी लिन सक्छु र? अब अर्को कुरा, एमसीसी का कुन प्रावधानको मैले विरोध गरेको त? अब तपाईहरुलाई मैले दफा दफा भन्न थाल्यो भने थप मलाई 1 घण्टा लाग्छ, म त्यता जान चाहन्न। म यसको मूलभूत कुरा मात्रै भन्छु। हेर्नुस्, एक त्यो त दफै भन्छु, किनभने शेरबहादुर देउवा प्रधानमन्त्री जस्तो पदमा बसेर उहाँले पढेर बोल्नुस् भने हुनाले म यहीबाट उहाँलाई भन्न चाहन्छु, शेरबहादुर देउवाजी पहिले तपाई पढ्नुस् राम्ररी। मैले कार्यदलको सदस्यको हैसियतले त्यो सम्झौता मात्र हैन, कार्यान्वयन सम्झौता जुन युवराज खतिवडाले मूल सम्झौताभन्दा कयौं गुणा देशघात हुने गरिकन गरिएको छ, मूल सम्झौता अनुमोदन भएको छैन। अनि अर्थमन्त्रीले एउटा कर्मचारीसँग आफू एकातिर बसेर अर्कोतिर कर्मचारीलाई राखेर, विदेशी कर्मचारी त्यो पनि कूटनीतिक मर्यादालाई बिर्सेर अनि कार्यान्वयन सम्झौता कसरी गर्न सक्छ? पहिले सम्झौता पारित भएन, कार्यान्वयन सम्झौता हुन्छ। त्यसैले मैले युवराज खतिवडामाथि छानबिन हुनुपर्छ र कारबाही गर्नुपर्छ भनेको छु। त्यो तपाईहरुको अगाडि मात्रै होइन, राजनीतिक दलका बैठकहरुमा भनेको छु, संसदमा भनेको छु मैले। हो, अब त्यो कार्यान्वयन सम्झौता, त्यसपछि 6-7 वटा अरु सम्झौता छन्, मैले त्यो सबै पढेको छु र 6 वटा दस्तावेज चाहिँ हामीले दिएको छैन। झलनाथ खनालजीको हस्ताक्षर गराएर माग्दाखेरि पनि दिइएन 6 वटा दस्तावेज। अरु सबै दस्तावेज मैले पढेको छु र मूल सम्झौताको दफा 5 मा, त्यसको दफा 5 को खको 3 मा नेपालले अमेरिकाको वर्तमान कानुन र भविष्यमा मान्ने कानुन नमान्यो भने स्वत सम्झौता रद्द हुने भनेको छ। अर्थात् नेपालले अमेरिकाको अहिलेको कानुन र भविष्यको कानुन मान्नुपर्ने। यो कुरा भन्दा शेरबहादुर देउवाजी भन्नुहुन्छ प्रधानमन्त्री, कहाँ लेख्या छ? अब उहाँले नपढ्या कि मैले नपढ्या, तपाईहरु आफै छुट्याउनुस्। एउटा देशको प्रधानमन्त्रीले यस्तो बोल्दा मेरो त शिर नेउरिन्छ। हेर्नुस्, किनभने म देशको नागरिक हो, मेरो पनि प्रधानमन्त्री हो नि उहाँ। एउटा दोस्रो जुन प्रसारण लाइन भनेको छ, यो त हामीले आफै ल्याएको हो नि, यो कहाँ अमेरिकनले भनेको छ? यो भन्दा जनतालाई झुटा बोल्ने कुराहरु के हुन सक्छ? 2014 मा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन तयार भएको छ। त्यो नेपाल ग्रोथ डायग्नोस्टिक अर्थात् नेपालको वृद्धिको चिरफार भन्ने प्रतिवेदनलाई एमसीसी का 9 जना अधिकारीहरु, त्यसको 1 जना व्यक्तिको नेतृत्वमा अनि नेपालका कर्मचारीलाई वरिपरि राखेर त्यो प्रतिवेदन सुनियोजित ढंगले तयार गरिएको छ। त्यही प्रतिवेदनको आधारमा यी योजनाहरु छनौट भएका हुन्। अनि नेपालले छानेको हो? नेपाल विद्युत प्राधिकरणले हाम्रो पूर्व पश्चिम राजमार्ग भए जस्तै, लोकमार्ग भए जस्तै विद्युत प्रसारणलाई तरातराईमा लिने, उत्तर दक्षिण जोड्ने विद्युत प्राधिकरणको योजना थियो। त्यसलाई यो नेपालको वृद्धिको चिरफार भन्ने दस्तावेजको आधारमा परिवर्तन गरेर अमेरिकन एमसीसी का 9 जना कथित विज्ञहरूको इशारामा परिवर्तन गरेर अनि हाम्रो रातमाटे हुँदै नुवाकोट हुँदै सिन्धुपाल्चोक जिल्ला त त्यो प्रसारण लाइनमा छैन नि, किन एमसीसी योजनामा राखेको भने सामरिक दृष्टिकोणबाट शक्ति राष्ट्रहरूको प्रतिस्पर्धामा नेपाललाई तान्नको लागि यो गरिएको छ। म अकाट्य प्रमाण दिन सक्छु। एउटा प्रसारण लाइन के छ? प्रसारण लाइन मर्मत गर्नको लागि समेत नेपाल सरकारले पाउँदैन, आफै एमसीसी लाई सोध्न पर्छ। त्यो जुन प्रसारण लाइन जुन भूमिबाट जान्छ त्यो भूमिमाथि एमसीसी को अनिश्चितकालीन कब्जा हुन्छ, त्यो नेपालको हुँदैन। नेपाल पराधीन भयो कि भएन? नेपाल सरकारले एमसीसी ले दिएको प्रत्येक सुझाव मान्नै पर्छ। समानान्तर सरकार भयो कि भएन? यदि त्यो नेपालको एमसीसी को कार्यालय थियो भने भर्खरै हाम्रो डाक्टर सुरेन्द्र केसीजीले भन्नुभयो, त्यो 5 तारे होटल याकान्डीमा किन कार्यालय? किन? नेपाल सरकारले 13 करोड एमसीसी लाई अनुदान दिने कुरा लेखेको छ। अनुदान दिने रे, हामी अंग्रेजीमा काउन्टर पार्ट बजेट भन्छौं नि, अर्थात् नेपालले हाल्नुपर्ने पैसा होइन, अनुदान दिनुपर्ने। त्यो योजना असफल भएपछि 13 करोड डलर भनेको अहिलेको 15-16 अरब कति नेपाली हुन्छ अहिलेको विनिमय दरमा, त्यो कसरी फर्काउने भन्ने कुरा उल्लेख गरिएको छैन। अनि 13 करोड नेपालले हालेर बौद्धिक सम्पत्तिमा नेपालको कुनै अधिकार हुँदैन, एक लौटी एमसीसी को अधिकार हुन्छ। योजना छनौट गर्न भारतको स्वीकृति लिनुपर्छ। दुईटा सार्वभौम मुलुकले द्विपक्षीय सम्झौता गर्छन् कि तेस्रो मुलुकलाई त्यहाँ सहमति लिनुपर्छ भन्छन्। यसले के बुझाउँछ? यदि त्यो सम्झौता अनुमोदन भयो भने नेपाल स्वतन्त्र मुलुक होइन, भारतको उपग्रह हो भन्ने कुरा स्थापित हुन्छ। नेपालको संविधान अमेरिकी कानुनभन्दा तल छ।
नेपालको भूमि विदेशीले कब्जा गर्छ। भोलि मान्नुहोस् भविष्यमा बन्ने अमेरिकी कानुन नेपालले मान्नुपर्छ भन्ने अनुमोदन भयो भने संसदबाट, त्यो सम्झौता लागू भयो भने अहिले हिन्द प्रशान्त क्षेत्रमा चीन र अमेरिकी गठबन्धनको शक्तिको सङ्घर्ष भइरहेछ। त्यहाँ ठुलो सैनिक जमाव भइरहेको छ। भारत, जापान, अस्ट्रेलिया, बेलायतले क्वाड भन्ने संस्था खोलेका छन्, अर्को ओको भन्ने खोलेका छन्। योको हो क्या। सन् 2002 मा अमेरिकी राष्ट्रपतिले एमसीसी को बारेमा अमेरिकी सुरक्षा रणनीति भन्ने दस्तावेज लेख्दाखेरि एमसीसी त्यसको अंग हो भनेर राष्ट्रपतिले प्रस्तावना लेखेर हस्ताक्षर गर्नुभएको छ। अमेरिकाका दुई जना मन्त्रीले यहाँ भ्रमण गर्दा एमसीसी हिन्द प्रशान्त रणनीतिको अंग हो भनेर बोल्नु भएको छ। अमेरिकी राजदूतले एउटा टेलिभिजन अन्तर्वार्तामा नेपालमा यो हाम्रो अनुदान होइन, हाम्रो लगानी हो भनेको छ। तर एमसीसी का समर्थकहरू यो कहाँ हो र, यो अमेरिकी रणनीतिको अंग होइन भन्छन्। होइन, त्यो अमेरिकी मन्त्री भन्दा पनि बढ्ता अमेरिकी कुरै छैन हो ती नेपाली। तिनको शल्यक्रिया गरेदेखि तिनको मुटुमा नेपाल छ कि कुनै विदेशीको मानचित्र छ सायद देखिने थियो होला। तर के गर्नु, यो रामायणको जमाना छैन हनुमानको जस्तो छाती चिर्ने। के गर्ने हेर्नुहोस्। अब यस्तो मैले एमसीसी का के मूलभूत कुरा मात्रै भने, त्यहाँभित्र अरू धेरै यति कुरा छन् कि एमसीसी मा काम गर्न आउने कुनै पनि कर्मचारी विदेशीको राजधानी नेपालले जाँच गर्न पाउँदैन। यसको उद्देश्य के हो? कुन देशको नागरिकको हेर्न पाउँदैन अनि यो नेपाल रहन्छ। मैले यत्तिकै हेर्नुहोस् अमेरिकाको नाउँ सुनेर या अमेरिकी सहयोग लिनुहुन्न या विदेशी सहयोग लिनुहुन्न भन्ने दृष्टिकोणबाट यो भनेको होइन। म राजनीति शास्त्रको विद्यार्थी हुँ, म कूटनीति शास्त्रको पनि विद्यार्थी हुँ, कानुनको पनि विद्यार्थी हुँ। मलाई आजको अन्तर्राष्ट्रिय कूटनीति के हो भन्ने कुरा सबैको भन्दा बढी थाहा छ। राम्ररी सबै जानेको छु त म भन्दिनँ, तर धेरै कुरा मलाई अवश्य थाहा छ। भारतका प्रधानमन्त्रीले भन्नुहुन्छ मेरो भारत महान। अमेरिकाका यहाँभन्दा अगाडिका राष्ट्रपतिले त अमेरिका फर्स्ट दिनै पछि भन्नुहुन्थ्यो, अर्थात् अमेरिका पहिलो। चीनका राष्ट्रपतिले त मेरो चिनिया सपना, म चीनलाई संसारको सबैभन्दा उन्नत देश बनाउँछु उहाँले घोषणा गर्नुभएको छ। अनि हामी नेपालीले म मेरो देश स्वाधीन हुन्छ पनि भन्नु नपाउने। अनि कुनै नेपालीले यहाँ उभिएर मेरो देश स्वाधीन हुनुपर्छ, मेरो संविधान मैले बनाउन पाउनुपर्छ, मेरो कर्मचारीको निर्णय मैले गर्न पाउनुपर्छ, मेरो देशको बारेमा मैले सोच्न पाउनुपर्छ भन्दा तैँले भारत विरोधी होस्, अमेरिका विरोधी होस्, त फलानु देशको विरोधी होस् भन्नेहरू वास्तवमा ती देशका दलाल हुन्। देशको देशभक्तिलाई दबाएर कुनै व्यक्तिले यस्तो भन्ने आँट नगरोस् त भारत विरोधी देश भने त भारतले मलाई आएर मार्लाई कि अब डरले थरथर कापेर बोल्न नसकोस्, त अमेरिका विरोधी देश भनेपछि बोल्नु नसकोस् सत्य कुरा भनेर उनीहरूले गरेको कुप्रचार हो। यो कुप्रचारमा परेर तपाईँहरू कोही पनि नडराउनु होला। हिजो देशको स्वाधीनता र स्वतन्त्रताको लागि र यति अधिकार बोल्न ल्याउनको लागि मान्छेले जीवनको ज्यान दिए, शहीद भए, अनि आज हामी बोल्न पनि डरायो भने यो देशको स्वतन्त्रता स्वाधीनताको रक्षा कसले गर्छ? हामी पृथ्वीनारायण शाहको कुरा गरिरहेछौँ। पृथ्वीनारायण शाह त हामी जस्तो विद्यावारिधि त गर्नुभएको थिएन, उहाँले अङ्ग्रेजी फरर बोल्ने पनि हुनुहुन्थेन होला सायद। अनि उहाँले त्यत्रो काम गर्न सक्ने, आज हामी सबभन्दा पढे लेखेका, संसार बुझेका, संसार घुमेका, अनि राष्ट्रको बारेमा बोल्न थरथर खुट्टा काम्ने भएपछि क्षेत्रीय समाज नबनाए पनि हुन्छ। मैले त्यसकारण एमसीसी को विरोध गरेको हो। म अहिले पनि भन्छु, मैले जति दस्तावेजहरू त्यो पढेको छु, जति पटक पढेको छु, त्यसले के भन्छ भने यदि एमसीसी सम्झौता अहिले यसका हाम्रो देशको विरुद्धमा, राष्ट्रघाती हाम्रो कानुनको विरुद्धमा भएका यी प्रावधानलाई राखेर यदि सम्झौता गरिन्छ भने नेपाल उपनिवेशकरणको बाटोमा गयो। त्यसैले मलाई आजकल चिन्ता लाग्छ। एउटा के चिन्ता लाग्छ भने यत्रो लडियो विद्यार्थी कालदेखि। सुरेनजी र म त त्यति बेला विश्वविद्यालयमा सँगसँगै थियौँ, अन्डा शिविरमा हामीले नारा पनि लगायौँ, सँगै जुलुस पनि गऱ्यौँ, पार्टीमा पनि धेरै लामो काम गरियो, झन्डै 50 वर्ष हुन लाग्यो। हेर्नुहोस्, सरकारको प्रधानमन्त्री पनि भइयो। त्यति बेला बहुमतको सरकारमा त होइन म मन्त्री भएको, तर पनि गृहमन्त्री रक्षा मन्त्री भइयो जति बेला भए पनि। अब आजकल मलाई एउटा चिन्ताले सताउँछ, यत्रो पदमा बसेर आफ्नै जीवनकालमा
यो देश पराधीन भएको त देख्ने दिन त आउने हो नि कतै। मलाई चिन्ता त्यसको मात्रै छ। त्यसकारण म तपाईहरुलाई भन्छु, देशका क्षेत्रीहरूले यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रतालाई जुन रगत बगाए, जुन आँटका साथ युद्धका मोर्चाहरूमा लडे, क्षेत्रीहरूले त्यो इतिहासलाई फेरि सम्झाउनु पर्यो, फेरि कम्मर कस्नु पर्यो, फेरि अगाडि बढ्नु पर्यो। मेरो तपाईहरुलाई आह्वान छ, यदि तपाईले त्यो गर्नुभयो भने, यदि तपाईहरु त्यो अगाडि बढ्नुभयो भने, म त बोलि नै राखेको छु नि। मेरो पार्टी नेकपा एमालेको बल्खु कार्यालयमा जति बेला संविधान बन्ने बेला म क्षेत्रीय समाजका कार्यक्रममा बोलेर आउँदा के मान्छेले मलाई व्यङ्ग्य हानेर भने परबाट फिस्स हाँसेर, तपाईँ क्षेत्रीको नेता हुनुभयो। अनि मैले भने, अनि तपाईँलाई भ्रम रहेछ कि क्या हो म अरू जात हुँ भन्ने कुरा? क्षेत्रीकै नेता त हो नि तपाईँ। म जातको नाउँ अहिले भन्दिनँ, मैले तिनलाई जातको नाउँ दिएर भनेको छु। तपाईँ फलानु जातको नेता हुने, तपाईँले भन्न सुहाउने, तपाईँले यस्तो जातको नेता भन्न सुहाउने कि जातका कुरा नगरौँ, वर्गीय कुरा गरौँ, पिछडिएको समुदायको कुरा गरौँ, म जातको कुरा गर्दिनँ। तपाईँ आफ्नो जातको कुरा गर्ने, तपाईँ पनि त धनी सामन्तै हो नि। तपाईँको जातको कुरा गर्ने, मलाई क्षेत्रीको नेता भन्दा के म सिरिनी कौर भन्ने ठान्नु भयो हो? मैले छातीमा हात राखेर भने त्यो दिनदेखि भन्नु बन्द गरेँ। के को डर? म अहिले पनि भन्छु, यदि हाम्रो राज्य पिछडिएका जाति समुदाय वर्गलाई अगाडि बढाउने हो भने ठिक छ, हामी क्षेत्रीय जातका कुरा नगरौँ। म अहिले पनि भन्छु, मेरो यो मान्यता हो। अनि अरूलाई रात दिन जात नभइनु हुने, खालि जातका कुरा गर्ने, अनि क्षेत्रीले जातको कुरा चाहिँ किन गरिस् भन्नु पाइन्छ? तपाईहरुले पनि गर्नुपर्छ। अब आजकल समानुपातिको कुरा आयो। भर्खरै हाम्रो प्राध्यापक महोदयले कुरा गर्नुभयो, क्षेत्रीहरू जसले यो राष्ट्रको स्वाधीनताको लागि लडे, यो राष्ट्रको स्वाधीनता जोगाउनको लागि योगदान दिए, अनि तिनीहरूको अपराध हो आज तिनीहरूलाई शिक्षाको क्षेत्रमा अन्य क्या अन्य? म अब सुरेन्द्र मेरो मित्र केसीजीलाई जानकारी गराउँछु एउटा। उहाँसँग धेरैचोटि मैले भेटघाट त यो कुराको मैले जानकारी गराएको रहेनछु उहाँलाई। उहाँले किनभने मलाई प्रश्न गर्नुभयो नि अघि, यो क्षेत्री, यो जुन आदिवासी जनजाति यो के हो, छुट्याइदिनु पर्यो, किन नबोलेको भन्नुभयो नि। यसको बारेमा त्यति बेला संविधान निर्माणमा सम्बन्धित मसौदा समितिमा बोल्ने मान्छे म मात्रै हुँ। मैले के भने त्यहाँ भने, तपाईहरु के साँच्चै जातकोमा जाने हो, राज्य बनाउने हो? यदि जातको राज्य बनाउने हो भने तपाईहरुले यो अन्य भन्ने के हो? अन्य हामी अनुहार नभएका के हो अन्य भने के? मैले च्यात्र डस्टबिनमा हालिदिन्छु भने मेरो संविधान बनाउनुहोस् त। तपाईहरु जातको राज्य बनाउनुहोस्, हामीलाई अन्य भन्नुहोस्, म यहीँबाट यो तपाईले मसौदा गरेकोलाई च्यातेर यो फोहोर फाल्ने ठाउँमा म टोकरीमा हालिदिन्छु र यहीँबाट म आन्दोलनको लागि म आह्वान गर्छु। साथ दिए भने नेतृत्व गर्छु, अब दिएनन् भने आफ्नो आवाज उठाउँछु भनेको थिएँ। अनि के भयो? त्यहाँ धेरै लडाइँ भएपछि अनि मैले भने तपाईहरु प्रतिशतको कुरा गर्नुहुन्छ भने 17% थियो त्यति बेला क्षेत्रीहरूको तथ्याङ्क अनुसार, त्यसो भए 17% क्षेत्रीको भाग राख्नुहोस्। ठिक छ, प्रतिशतमा जाउँ। मैले हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकमा भने तपाईहरु जातका धेरै चर्का कुरा गर्न थाल्नुभयो। यो केन्द्रीय कमिटीमा जुन जातको यो देशमा जति जनसङ्ख्या छ त्यति राखौँ, बढ्ता हुनेलाई निकालौँ, कम हुनेलाई राखौँ। मैले केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव गरेको छु नेकपा एमालेको। तपाईसँग त्यो कुरा गर्नै पाएको छैन। मैले त्यो कुरा गर्ने दिनदेखि जातका चर्का कुरा गरेर क्षेत्रीको विरुद्धको नारा त्यहाँ बन्द भयो हो। अनि मैले भने अन्य भने के? अन्य भने अनुहार नभए, हामी क्षेत्रीय अनुहार नभए हो त? मैले यो हुन सक्दैन, यो अन्य हुनै सक्दैन। क्षेत्रीको 17% भाग राख्नुहोस्, 52 आफ्नो भाग लिनुहोस्। अनि एकजना 52 नेताले छेउमा आएर मलाई भन्नु, यस्तो कुरा नगरिदिनुहोस् न तपाईँ, हामी कमजोर हुन्छौँ। एकै हुने हामी 52 क्षेत्री त फुट्ने कुरा नगरौँ, किनभने खान पाएछ। कोही 52 हुन्छ भने चित्त नदुखाउनु होला। त्यहाँ भएको कुरा म जस्ताको तस्तै भनिदिन्छु। अनि मैले धेरै सङ्घर्ष गरेपछि अनि त्यहाँ मैले मानेन। अनि अन्तमा के भने, त्यसो भए व्याख्या गरिदिउँ न त, अन्य भन्नाले केलाई अन्य? मैले त भने अन्य भन्ने हुनै सक्दैन। लगभग म एक्लै थिएँ हेर्नुहोस् त्यो बैठकमा, अरू ठुल्ठुला नेताहरू हुनुहुन्थ्यो। त्यसपछि ल त त्यसो भए यसलाई व्याख्या गरिदिउँ भनेर अनि खस आर्य भन्नाले भनेर संविधानको अहिलेको व्याख्या लेखियो थियो। म त्यसमा सन्तुष्ट होइन, तर मैले सकिनँ त के गर्नुहुन्छ एक्लै। मैले त भनेको थिएँ त्यति बेला क्षेत्रीय समाजका साथीहरूलाई, आन्दोलन नरोक्नुहोस्, चर्काउनुहोस् भनेको थिएँ मैले। के त्यहाँ त अब बोल्ने मान्छे थोरै भएपछि कसरी गर्ने त लडाइँ? म भर्खर माओवादी बन्दुक राखेर आएका छन्,
उहाँ विशेष समितिको बैठक गर्दाखेरि अलिकति चर्को पऱ्यो कि फेरि जङ्गल जान्छु भन्ने। अनि मलाई त एक दिन साह्रै रिस उठ्यो। त्यो पुष्पकमल दाहालजी बाबुरामजी सबै हुनुहुन्थ्यो। मैले भने यो सधैँ जङ्गल जान्छु भन्ने। अनि मैले एक दिन भने सार्वजनिक गइ नै रहेको छैन नि मैले बोलेको, म भएकै कुरा बोलिरहेको छु, यो बाहिर जान्छ भन्ने पनि मलाई थाहा छ। मैले भने यसो गरौँ, वास्तवमा यो भएन, यो सधैँ यो हाम्रो यो कसल्टी हो, मसक्कै लडौँ, जङ्गल तपाईँ गइहाल्नुहोस्, एक झडमट झमट लडौँ, जो जित्छ त्यही राज्य चलाउँ भने भोलिपल्टदेखि त्यो कुरा बन्द भयो। हेर्नुहोस् संविधान निर्माणको लडाइँ कस्तो थियो। म त विशेष समितिमा काम गरेको हो नि। म गृहमन्त्री हुँदा माओवादी सेनाका पूर्व लडाकुको लडाइँ राज्यको अन्तर्गत ल्याउनको लागि सारा हेलिकप्टर लिएर चितवन जिल्लामा गएर परेड खेलाउनेमा आयोजना गर्ने प्रमुख व्यक्तिमध्ये म पनि हो। हेर्नुहोस् त्यसो भएको हुनाले संविधान निर्माणमा हामीले त्यो लडाइँ लड्यौँ तर सकिएन। अब अहिले पनि यो कुरा के छ भने जारी छ यो। अब अहिले भर्खरै हाम्रो डाक्टर केसीले भन्नुभयो जस्तै यो जातीयताको कुरा फेरि उठाउन खोजिँदैछ। मैले पनि महसुस गरेको छु, बिचमा यो मत्थर भएको थियो, फेरि उठाउन खोजिँदैछ। यसमा हामीले बुझ्नुपर्छ कुरा, यदि जातकै आधारमा जाने भने गरौँ त भने 70% हामीले दिउँ न, हामी हेर्छौँ फैसला गर्छौँ। तर आज क्षेत्रीहरूले हिजो अङ्ग्रेजसँग लडाइँ लडे भनेर युरोपियन युनियनदेखि सारा मान्छे लागेर यिनीहरूलाई किनारा लाउनुपर्छ भनेर हाम्रो सन्ततिलाई शिक्षा स्वास्थ्य प्रत्येक ठाउँबाट वञ्चित गर्यो भने कुनै दिन यस्तो दिन आउनेछ आज हामी दलित भनेर एउटा इतिहासको एउटा कालखण्डमा निर्माण गरिएको संस्कृतिले कसैले लड्नु परिरहेछ नि, र क्षेत्रीको त्यो दिन नहोला भन्न सकिँदैन। अब यसको राम्रो व्याख्या संस्कृति र इतिहासका मर्मज्ञहरूले गर्ला। त्यस कारणले गर्दा यी सबै कुराहरूमा हामी गम्भीर रूपमा सोचौँ। अब हामीले गर्दा कति कुरा तत्काल हामी प्राप्त गरौँला, तत्काल कतिपय गर्न नसकौँला, तर हामीले हाम्रो लडाइँ जारी राख्नुपर्छ। र यो आदिवासी र जनजाति भन्ने एउटा होइन भनेर जुन अघि पूर्व वक्ताहरूले भन्नुभयो त्यो साँचो कुरा हो होइन। अब म त के भन्छु भने हामी क्षेत्रीहरूले अलिक फराकिलो सोच राख्नुपर्छ, किनभने हामीले हाम्रो देशलाई बलियो बनाउन चाहन्छौँ, हामी कुनै विभेद गर्न चाहन्नौँ। त्यस कारणले ल ठिकै छ नि त, आदिवासी अनादिवासी झगडा किन गर्नु पर्यो, सब नेपाली भएर त्यो देश बनाउँ न, पिछडिएका जाति समुदायलाई अधिकार दिउँ, आर्थिक रूपमा माथि उठाउँ र हामी यो देशलाई बलियो बनाउँ। हामी चीन र भारत जस्ता विशाल मुलुकहरूको बिचमा जुन संवेदनशील हामी आज यो भूराजनीतिमा छौँ, हामी आफ्नो देशको स्वाधीनतालाई बचाउँ, विदेशीहरूसँग असमान सन्धि सम्झौता हामी बदर गरौँ, हामी समानताको आधारमा अगाडि जाउँ। नेपालका प्राकृतिक साधन स्रोत नदी नालाहरू असमान सन्धि सम्झौता गरेर अर्कालाई बुझाइएको छ। कोशी सम्झौता गर्दा त्यहाँका किसानहरूले अहिलेसम्म मुआवजा पाएको छैन भने सुन्दा तपाईँलाई आश्चर्य लाग्ला। कतिपय किसानले अहिलेसम्म पाएको छैन। अनि यस्तो तरिकाले राज्य चल्छ। त्यसकारण आज सरकारको टुप्पोमा बस्नेहरूले यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको लागि काम गरेन भने हामीले आवाज उठाउनै पर्छ। हामीले के ठान्नु हुँदैन भने मैले आवाज उठाएर के हुन्छ र, मैले बोलेर के हुन्छ र, अनि नबोलेर के हुन्छ त, झन् दमित हुनुपर्छ। झन् मान्छेले राष्ट्रमाथि अत्याचार गर्छ, जनतामाथि अत्याचार गर्छ, हाम्रो समुदायमाथि अत्याचार गर्छ। त्यसकारण मित्रहरू मैले यी केही प्रसङ्गका कुराहरू ल्याएँ। हाम्रो अहिलेको जुन सरकारको सञ्चालनको कुरा छ, यो सरकार सञ्चालनको कुरामा आज सर्वोच्च अदालतमा नेपाल बार एसोसिएसनले त्यहाँ आन्दोलन गरेको मलाई लाग्छ आज 70 दिन भइसक्यो। अनि राजनीतिक नेताहरूको काम किन न्यायपालिकामा यस्तो भयो भने समाधान गर्नुपर्ने हो कि होइन? भोलि सेनामा त्यो समस्या आउला, पर्सि प्रहरीमा आउला, निपर्सि समाजमा आउला, त्यो सम्पूर्ण समाधान गर्नुपर्ने काम नेतृत्वको होइन। सर्वोच्चमा समस्या भयो त्यहाँका न्यायाधीशहरूको काम, सुरक्षा निकायमा समस्या भयो सुरक्षा निकायमा उनीहरूको काम, समाजमा समस्या भयो त्यहीँकै समाजका ती समुदायको काम। अनि नेताको काम के त? भाषण गरेर जनतालाई भुल्याउने मात्रै? त्यो हुन सक्दैन। नेतृत्व भएर जिम्मा लिइसकेपछि देशको प्रधानमन्त्रीले सबभन्दा बढी जिम्मा लिनुपर्छ। अघि केसीजीले हुम्लाको कुरा गर्नुभयो, यदि त्यहाँ चीनले कुनै सिमाना अतिक्रमण गरेको छ भने, जस्तो कर्णालीका मुख्यमन्त्री नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, उहाँले भन्नुभएको छ भने, अनि परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसकै होइन, अहिले प्रधानमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्न, कसले रोक्यो त कुरा गर्न चीनसँग? कसलाई भनेको त? उहाँहरूले वार्ता गरे हुँदैन? गर्नु परेन वार्ता? आफै प्रधानमन्त्री हुने, आफै परराष्ट्र मन्त्री हुने, आफै मुख्यमन्त्री हुने, अनि सिमाना मिच्यो भनेर रोइलो कसको अगाडि गरे त? म यहीँबाट माग गर्न चाहन्छु,
यदि त्यहाँ चीनले कुनै तलमाथि गरेको छ भने तुरुन्त गएर चीनसँग परराष्ट्र मन्त्रीजी वार्ता गर्नुहोस्, प्रधानमन्त्री कुरा गर्नुहोस्। होइन लिम्पियादुरा लिपुलेखा कालापानीमा भारतीय अतिक्रमण भए हुनाले नेपालमा त्यो आवाज उठ्या हुनाले यो पनि कोट्याइदिउँ भने हो भने त्यो देशप्रतिको बेमानी हुन्छ। फेरि त्यस्तो गर्न पाइन्न। फेरि त्यस्तो गर्न पाइँदैन। एउटा कुरामाथि पर्दा हाल्नको लागि अर्को कुरा उठाइदिन त्यसरी पाइन्न। देश सबैभन्दा महत्त्वपूर्ण कुरा हो। राष्ट्र बलियो भयो भने हामी सबै बलियो हुन्छौँ। त्यसै कारणले पृथ्वीनारायण शाहले भन्नुभएको थियो होला, प्रजा मोटा भए दरबार बलियो हुन्छ। यो कुनै दरबारको कुरा उहाँले गर्नुभएको जस्तो मलाई लाग्दैन। म राजनीतिक रूपमा के ठान्छु भने जनता र देश बलियो भयो भने शासकहरू पनि बलिया हुन्छन्। अब त्यति बेला राजै थियो त दरबारै थियो। अन्त देशमा पनि राजै तन्त्र थियो। भारतमा 500वटा राजा रजौटाहरूलाई एकीकरण गरेर अङ्ग्रेजले आजको भारत बनाएको। पछिसम्म पनि थिए कतिपय राजा रजौटा। पछिसम्म पनि उनीहरू भत्ता खाँदै थिए। मलाई लाग्छ अझै पनि कोही कोही खाँदै होला नि त्यहाँ। अनि त्यो जमानै त्यस्तो थियो। त्यसकारण